क्याश फ्लो स्टेटमेन्ट, बीबीएस फर्स्ट इयर ओल्ड कोर्स, बीबीएस फर्स्ट इयर न्यू कोर्स, बीबीए सबैको लागि भन्यो यो चाहिँ प्राय बीबीएस फर्स्ट इयर ओल्ड कोर्समा चाहिँ लङ क्वेसनमा आउँथ्यो। न्यू कोर्समा पनि लङ क्वेसनमा आउन सक्ने सम्भावना हुन्छ। न्यू कोर्समा हामीसँग धेरै च्याप्टरहरू भएको भएर जुनसुकै पनि एउटा अथवा दुईटा मात्रै लङ क्वेसनमा सेलेक्सन हुने भएको भएर यही नै हुन्छ भन्ने फिक्स त हुँदैन। तर पनि क्याश फ्लो स्टेटमेन्टले पनि लङ क्वेसनमा आउन सक्ने मध्येको एउटा चाहिँ हो यो क्याश फ्लो स्टेटमेन्ट। अब हामीले आज यो क्याश फ्लो स्टेटमेन्टको एउटा न्यू ब्याचको मोडल क्वेसन सेट ए को क्वेसन नम्बर 18 मा भएको क्वेसनलाई हामीले सल्भ गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ तपाईहरु ओल्ड ब्याचको स्टुडेन्टहरुले हेरे पनि हुन्छ, लगभग यस्तै टाइपको क्वेसन हो, ओल्ड ब्याचलाई पनि आउने ओल्ड ब्याचको टाइपकै क्वेसनको यो न्यू ब्याचमा हालेको छ। हेर्नुभयो भने तपाईहरुलाई नि फाइदा हुनेछ। आउनु सुरु गरौँ आजको क्लास। तपाईहरुले यो क्याश फ्लो स्टेटमेन्टको यो हिसाब हेर्नुभन्दा अगाडि यदि डाइरेक्ट यो हिसाब हेर्नुभएको छ भने पार्ट 1 को भिडियो तपाईहरुले क्याश फ्लो स्टेटमेन्टको हेर्नुभयो भने धेरै बुझ्नु हुनेछ। अब मैले यहाँनेरि क्याश फ्लोमा एड लेस गर्छु, कुन कुन एक्टिभिटिजमा कुन कुन पोइन्टहरु राख्छु, त्यो कसरी के भन्ने कुरा पार्ट 1 को भिडियोमा छ। त्यो भिडियो मैले माथि आई बटनमा पनि राखिदिएको छु र तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। पहिले सुरु त्यो पार्ट 1 को भिडियो हेरेर 5 मिनेट 10 मिनेट बरु फरवर्ड गरेर हेरेर आउनुस्। त्यो हेरेर आउनु भयो भनेदेखि तपाईहरुले यो हिसाब बुझ्नु हुनेछ। त्यसकारणले यो भिडियो हेर्नुभन्दा अगाडि क्याश फ्लोको केही पनि कन्सेप्ट थाहा छैन भने पार्ट 1 को भिडियो हेरेर आउनुस्। त्यसपछि यो पार्ट 2 को हेर्नुभयो भने तपाईहरुले बुझ्नु हुनेछ। अब आज यो हिसाब कसरी गर्ने भन्ने बारेमा म बुझाउँछु। पहिले सुरु हामीले यहाँनेरि क्वेशन दिएको छ। यो यहाँनेरि क्वेशन मैले अलिकति नअट्ने भएको भएर सानो अक्षर तपाईले बुझ्नु भएन भने क्वेशन नम्बर 18 को सेट ए को क्वेशन नम्बर 18 को क्याश फ्लो स्टेटमेन्टको यो यहाँनेरि हामीलाई ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा दुईटा इयरको दिएको हुन्छ। हाम्रो यहाँनेरि लायबिलिटी साइडमा इक्विटी शेयर क्यापिटल 10 लाख र 12 लाख इयर 1 मा 10 इयर 2 मा शेयर प्रिमियम 1 लाख 1,20,000, डिबेन्चर 1,20,000 70,000, प्रोभिजन फर ट्याक्स 20,000 40,000, अकाउन्ट पेएबल 60 150, एकुमुलेटेड डिप्रिसिएसन 250 280, प्रॉफिट एन्ड लस अकाउन्ट 30,000 1,70,000 गरेर दिएको छ। त्यस्तै गरेर एसेट साइडमा फिक्स एसेट 10 लाख 12 लाख, इन्भेन्ट्री 2 लाख 3,50,000, अकाउन्ट रिसिभेबल 2 350, प्रिपेड एक्सपेन्सेस 20,000 10,000 र क्याश 1,20,000 बाट 1,50,000 यसरी यो क्वेशनमा दिएको छ। हामीलाई क्याश फ्लोमा दुईटा इयरको क्वेशन दिएको हुन्छ। यो ब्यालेन्स सिटमा दुईटा चीज दिएको छ। त्यस्तै गरेर हामीले यहाँ इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्ट भनेको आम्दानीबाट खर्चहरु घटाएर नेट प्रॉफिट अथवा नेट लसहरु निकाल्ने हो। अब यहाँ हेर्नु है, सेल्स रेभेन्यू 10 लाख दिएको छ। यसमा कस्ट अफ गुड्स सोल्ड 6 लाख घटाएपछि ग्रस प्रॉफिट 4 लाख दिएको छ। त्यसपछि यो अपरेटिङ एक्सपेन्सेसहरु एडमिनिस्ट्रेटिभ डिप्रिसिएसन, प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ड, इन्ट्रेस्ट पेड, प्रिमियम अन रिडिम्सन अफ डिबेन्चरहरु यो सब पोइन्टहरु दिएको छ। यो अपरेटिङ एक्सपेन्सेसहरु 2,77,000 छ। यो 4 लाखबाट 277 घटेपछि नेट इन्कम 1,23,000 छ। अनि हाम्रो यहाँनेरि गेन अन सेल्स अफ फिक्स एसेट, फिक्स एसेट बेच्दाखेरि हामीलाई नाफा कति भएको छ भन्दा 17,000 रुपैयाँ नाफा भएको रहेछ। यो 17,000 रुपैयाँ जोडिसकेपछि हाम्रो रिटेन अर्निङ भनेर कति आछ भन्दाखेरि 1,40,000 रुपैयाँ यो आएको छ। त्यस्तै गरेर क्वेशनमा एडिसनल इन्फर्मेसन पनि दिएको छ। यो एडिसनल इन्फर्मेसनमा अफ प्लान्ट कस्टिङ ₹50,000, एउटा प्लान्ट जसको चाहिँ कस्ट चाहिँ मूल्य चाहिँ 50,000 छ, विथ एन एकुमुलेटेड डिप्रिसिएसन 20,000, जसको चाहिँ आजसम्मको डिप्रिसिएसन 20,000 छ, हैज बीन सोल्ड फर ₹47,000, जसलाई चाहिँ 47,000 रुपैयाँमा बेच्यो भनेको चाहिँ अहिले हिसाब गर्दा बुझाउँछु मैले। डिभिडेन्ड पेड 10,000 छ। अब हामीलाई यहाँनेरि के सोधेछ भन्दा क्याश फ्लो स्टेटमेन्ट बनाउने डाइरेक्ट मेथडमा तीनटा एक्टिभिटिज हुन्छ। अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज गरेर तीनटा एक्टिभिटिज हुन्छ। अब मैले यहाँनेरि 1 नम्बरमा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज लेखिसके। यहाँनेरि हाम्रो अपरेटिङ एक्टिभिटिज अर्थात् अपरेटिङ बिजनेस अर्गनाइजेसन अथवा बिजनेस रन गर्दाखेरि लाग्ने क्रियाकलापले हुने आम्दानी तथा खर्चहरु हामी यहाँनेरि देखाउँछौँ। अब यो अपरेटिङ एक्टिभिटिज भित्र पनि विभिन्न सब हेडिङहरु हुन्छ। त्यो तपाईले पार्ट 1 को भिडियोमा गएर हेर्नु होला। त्यहाँनेरि तपाईले यो भित्र जाने सब हेडिङहरुको बारेमा सबै भनेको छ। अब यो भन्दा अगाडि हाम्रो एउटा गोल्डन रुल के लेख्नु पर्छ भन्दाखेरि एसेट्स हामीलाई यहाँनेरि एसेट्स, लायबिलिटीज, इन्कम र एक्सपेन्सेसहरु दिएको हुन्छ। हामीले यही
एसेट्स लायबिलिटिज इन्कम एक्सपेन्सेसहरूले क्यासमा फ्लो अर्थात् क्यासमा कस्तो चेन्ज गर्छ, क्यास बढाउँछ कि क्यास घटाउँछ, आखिर यही चिजले बढाउने हो। सम्पत्ति बढ्यो घट्यो भने, लायबिलिटिज बढ्यो घट्यो भने, आम्दानी र खर्चहरू भयो भने हाम्रो क्यासको फ्लो अर्थात् चेन्ज हुने हो। जस्तै सम्पत्ति पहिलो वर्ष 10 लाख छ, दोस्रो वर्ष 12 लाख छ, यो घटबढ भयो। यसरी घटबढ भयो भने कि सम्पत्ति बढ्छ कि क्यास बढ्छ कि क्यास घट्छ। यदि यहाँ पनि एसेट्स 10 लाख, यहाँ पनि एसेट्स 10 लाख भएको भए यहाँनिर चेन्ज नभयो भने त्यसले क्यासलाई केही पनि असर गर्थेन हो। यही एसेट्स र लायबिलिटिजहरू घटबढ हुँदाखेरि के हुन्छ त, पैसा बढ्छ कि घट्छ भनेर एउटा रुल अथवा एउटा प्लस माइनस गर्ने नियम बनाएको छ। हामीले यो क्यास फ्लो स्टेटमेन्टमा हिसाब मिलाउनलाई कि प्लस कि माइनस गर्छौँ। अब प्लस माइनस गर्नलाई हेर्नु, एसेट्स बढ्यो भने माइनस गर्छौँ हामीले। एसेट्स जस्तै इयर 1 मा 10 लाख, इयर 2 मा 12 लाख भयो, बढ्यो भने माइनस हुन्छ। जस्तै यहाँ 20 2 बाट 350 भयो, यो पनि बढ्यो माइनस। यो 250 बाट 340 बढ्यो, यो 20,000 बाट 10,000 घट्यो नि हो। यो घटिसकेपछि चाहिँ एसेट्स घट्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दा प्लस हुन्छ हो। यही रुल लायबिलिटिजमा पनि त्यही, बढ्यो भनेदेखि प्लस, घट्यो भने माइनस हो। यो रुलहरूले हामीले प्लस माइनस गर्छौँ। अब हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा 1 नम्बरको घर हाम्रो क्यास कलेक्सन फ्रम कस्टमर अथवा बिजनेस सञ्चालन गर्नको लागि हामीले कस्टमरसँग पैसा कति कलेक्सन गर्छौँ भन्दा बिजनेसको मेन यहाँनिर जाने पोइन्ट भनेको हाम्रो 1 नम्बरमा जाने पोइन्ट भनेको सेल्स हो। यहाँनिर सेल्स हो जाने, सेल्स यहाँनिर इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। सेल्स हेर्नु कति छ भन्दाखेरि सेल्स भनेर रेभिन्यू भनेर 10 लाख रुपियाँ दिएको छ, 10 लाख। अनि सामान बेचिसकेपछि सबै सामान बेचेको पैसाहरू तुरुन्तै आउँदैन, तुरुन्तै पैसा आउँदैन। कति उधारोमा पनि बेचेको हुन्छ हो। उधारोमा बेच्यो भने एकाउन्ट रिसिभेबल अथवा डेप्टरहरू हुन्छ, त्यो एसेट साइडमा हुन्छ। यहाँ जाने अर्को पोइन्ट, ए नम्बरमा जाने पोइन्ट भनेको सेल्स र योसँग रिलेटेड भएको कुराहरू। सेल्स र योसँग रिलेटेड भएको कुराहरू भनेको उधारोमा बेच्यो भने हुने एकाउन्ट रिसिभेबल डेप्टरहरू खोज्नु पर्यो। यहाँनिर जाने अर्को पोइन्ट भनेको यहाँ रहेछ एकाउन्ट रिसिभेबल। अब हेर्नु, एकाउन्ट रिसिभेबल सुरुमा 250 थियो, अहिले 340 भयो भनेपछि बढ्यो। यो इन्क्रिज इन एकाउन्ट रिसिभेबल कतिले बढ्यो भन्दा 250 बाट 250 भनेपछि 90,000 रुपियाँ बढ्यो। 90,000 रुपियाँ बढ्यो, 90,000 रुपियाँ बढ्यो। अब यो हेर्नु, एकाउन्ट रिसिभेबल भनेको एसेट्स हो नि यो, होइन? एसेट्सको घरमा छ नि। एसेट्स बढ्यो भने हाम्रो यो फर्मुलाले के भन्छ भन्दा माइनस गर भन्छ। भनेपछि हामीले यसलाई माइनस गर्यो। त्यसपछि यहाँनिर जाने अरू पोइन्ट भनेको डेप्टरहरू हो। यहाँनिर छैन, यहाँ एसेट्सको पोइन्टहरू मात्रै जान्छ। ल अब यो घटाइदिएपछि 9,10,000 रुपियाँ प्लसमा यो ए नम्बरको पैसा आयो। अब बी नम्बरमा हाम्रो यहाँनिर के जान्छ भन्दाखेरि क्यास पेड टु सप्लायर्स, क्यास पेड टु सप्लायर्स। अब क्यास पेड टु सप्लायर्समा हाम्रो जाने पोइन्ट भनेको के हो भन्दाखेरि ठ्याक्कै ए नम्बरको उल्टो, सेल्सको उल्टो पर्चेज। तर यहाँनिर पर्चेजको साटो कस्ट अफ गुड सोल्ड भनेर दिएको हुन्छ। कस्ट अफ गुड सोल्ड सिओजिएस दिएको हुन्छ। यहाँनिर हेर्नु त सिओजिएस कति छ भन्दाखेरि 6 लाख छ। अनि यो सेल्स भनेको आम्दानी हो भने कस्ट अफ गुड सोल्ड भनेको खर्च हो, यो माइनस 6 लाख भयो। त्यसपछि यहाँनिर जाने अर्को पोइन्ट भनेको यहाँनिर डेप्टर एकाउन्ट रिसिभेबलहरू जान्छ भने यहाँनिर पेएबल एकाउन्ट पेएबल क्रेडिटरहरू जान्छ। लायबिलिटिजमा हेर्नु पर्यो। ए नम्बरको घरमा एसेट साइडमा हेर्नु पर्यो, बी नम्बरको घरमा लायबिलिटी साइडमा हेर्नु पर्यो। लायबिलिटी साइडमा हेर्दा इक्विटी सेयर होइन, प्रिमियम होइन, डिबेन्चर होइन। यहाँ एउटा रहेछ एकाउन्ट पेएबल। एकाउन्ट पेएबल के भएको छ भन्दाखेरि बढेको छ। इन्क्रिज इन एकाउन्ट पेएबल, एपी भनेको एकाउन्ट पेएबल हो। 90,000 रुपियाँले बढेको छ। यो 90,000 रुपियाँले बढ्यो। अब यहाँनिर हेर्नु त लायबिलिटिज बढ्यो भने प्लस गरियो, प्लस गरियो, छोडिदियो। त्यसपछि यहाँनिर जाने अर्को पोइन्ट भनेको एउटा एसेट साइडबाट एउटा पोइन्ट जान्छ र प्राय जसो सधैँ आएको हुन्छ। यो इन्भेन्ट्री अथवा क्लोजिङ स्टक भनेर सधैँ आएको हुन्छ। हामीले किनेको सामान सबै युज हुँदैन, युज नभएको केही सामान बाँकी रहन्छ, त्यसलाई के भन्छ भन्दा इन्भेन्ट्री हुन्छ। यसलाई बी नम्बरमा राखिन्छ। इन्क्रिज इन एकाउन्ट पेएबल पछि अब इन्भेन्ट्रीलाई हामीले यसरी राख्ने हो। अब यहाँनिर हेर्नु त इन्भेन्ट्री हाम्रो 2 लाखबाट 350 भनेपछि बढेको छ। इन्क्रिज इन इन्भेन्ट्री, इन्क्रिज इन इन्भेन्ट्री कतिले बढेको छ भन्दाखेरि 1,50,000 रुपियाँले बढेको छ। र एसेट्स बढ्यो भने के हुन्छ भन्दाखेरि माइनस हुन्छ। अब हाम्रो यो कति भयो भन्दाखेरि
7,50,000 मा 90 गर्दाखेरि 6,60,000 माइनस। सी नम्बरमा हामीले पैसा तिर्ने भनेको त सुन्ने क्यास फ्लो स्टेटमेन्टमा पार्ट 1 को भिडियोमा भनेछु मैले। ए नम्बरमा हामीले क्यास कलेक्सन गर्छौँ, त्यसपछि बी सी डी ई सबैमा हामीले त्यसपछि पैसाहरू पेड गर्दै जाने। बिजनेस सञ्चालन गर्दाखेरि पैसा आएको आइ मात्रै हुँदैन, पैसा गएको गए मात्रै हुँदैन। ए नम्बरमा पैसा कलेक्सन गर्छौँ भने बी सी डी ई नम्बरहरूमा सबैमा पैसा पेड गर्दै जान्छौँ हामीले। सुरुमा पैसा पेड गर्दा सप्लायरलाई पेड गर्छौँ, त्यसपछिको इम्पोर्टेन्ट भनेको इम्प्लोइलाई हामीले पेड गर्नुपर्छ। क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। अब यहाँनिर हेर्नु है, क्यास पेड टु इम्प्लोइ भनेपछि इम्प्लोइ अथवा कर्मचारीले हामीले तिर्ने भनेको स्यालेरी तिर्ने हो, वेजेस स्यालेरी तिर्ने हो। यो क्वेसनमा वेजेस स्यालेरीहरू छ कि छैन यहाँ भन्दाखेरि छैन रहेछ यहाँनिर। अब नभएपछि अदर एक्सपेन्सेसमा हाम्रो अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसनको एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसनको एक्सपेन्सेसहरू हामीले यहाँनिर तिर्छौँ। यहाँनिर हेर्नु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,50,000 1,50,000। त्यसपछि आएर यति रहेछ यहाँनिर अरू सेलिङ एन्ड डिस्ट्रिब्युसनको एक्सपेन्सेस, अफिसको एक्सपेन्सेसहरू, फ्याक्ट्रीको एक्सपेन्सेसहरू, अरू एक्सपेन्सेसहरू भएको यहाँनिर चढाउँथ्यो हामीले, तर यहाँनिर नभएको भएर यसलाई हामीले छोडिदियौँ यहाँनिर। अब त्यसपछि यो एडमिनिस्ट्रेटिभ अथवा अफिस अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसनहरूको आउटस्ट्यान्डिङ र प्रिपेड एक्सपेन्सेस हुनसक्छ, त्यो माथिपट्टि ब्यालेन्स सिटमा दिएको हुनसक्छ। हेर्नु पऱ्यो। अब हामीले पहिले सुरु हेर्दाखेरि यहाँनिर लायबिलिटिजमा हाम्रो यहाँ आउटस्ट्यान्डिङ र प्रिपेड भन्ने केही पनि छैन। यहाँनिर हेर्दा फिक्स एसेट्स यहाँ प्रिपेड एक्सपेन्सेस भन्ने एउटा कुरा देख्यौँ हामीले। इन्ट्रेस्ट र ट्याक्स बाहेकको अरूको खर्चहरूको आउटस्ट्यान्डिङ र प्रिपेडलाई यहाँ चढाइदिए हुन्छ जेनरली है, प्रायः जसो। ल अब यहाँनिर हेर्नु त प्रिपेड एक्सपेन्सेस के भएको छ भन्दा घटेको छ, डिक्रिज इन प्रिपेड एक्सपेन्सेस। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस कति छ भन्दाखेरि 20,000 बाट 10,000 भनेपछि 10,000 रुपियाँ घट्यो, 10,000 रुपियाँ घट्यो। अब यो त एसेट्स हो नि त, एसेट्स घट्यो भने के गर्ने हाम्रो भन्दाखेरि प्लस गर्ने, प्लस भएको। यो राम्रोसँग हेर्नुहोस्, यो हामीले किन यसलाई यहाँनिर राख्यौँ भन्दा यो अदर अपरेटिङ एक्सपेन्सेसमा पर्छ। अदर भन्ने बित्तिकै अफिसमा जाने खर्च र सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने खर्चहरू यहाँनिर राख्ने, अथवा इन्ट्रेस्ट र ट्याक्स बाहेकको अरू खर्चहरू यहाँ राखिदिँदाखेरि हुन्छ। ल अब त्यसपछि हाम्रो यो कति आयो भन्दा माइनस 1,40,000, माइनस 1,40,000 आयो। अब डी नम्बरमा हाम्रो इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेडमा हाम्रो यहाँनिर इन्ट्रेस्ट हेर्नु पर्यो हामीले। यहाँनिर दिएको छ एउटा इन्ट्रेस्ट पेड हेर्नु त, इन्ट्रेस्ट पेड भनेर हाम्रो कति रुपियाँ दिएको छ भन्दा 12,000 रुपियाँ दिएको छ। अब यो इन्ट्रेस्ट पेडको माथिपट्टि आउटस्ट्यान्डिङ र प्रिपेडहरू हुनसक्छ, हेर्नु पर्यो। छ भने यसलाई पनि इन्क्रिज डिक्रिज गर्ने अनि यही रुल अनुसार प्लस माइनस गर्ने। हाम्रो यहाँनिर छैन। त्यसपछि यो सक्यो। अब ई नम्बरमा हाम्रो ट्याक्स पेड हेरौँ। ट्याक्स पेड भनेर क्वेसनमा कति रुपियाँ दिएको छ ट्याक्स पेड भन्दाखेरि हामीलाई चाहिने ट्याक्स पेड हो यो ट्याक्स पेड। हाम्रो यो ट्याक्स पेड क्वेसनमा बाहिरपट्टि हुन्छ प्राय ट्याक्स पेड भनेर दिएको, तर यो क्वेसनमा ट्याक्स पेड दिएको छैन। यहाँनिर के दिएछ भन्दा माथिपट्टि प्रोभिजन फर ट्याक्स दिएछ अनि तलपट्टि पनि प्रोभिजन फर ट्याक्स भनेर दिएको छ। यसरी ट्याक्स पेड नदिकिन प्रोभिजन फर ट्याक्स पेड माथि ब्यालेन्स सिटमा पनि दियो, एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्टमा पनि दियो भने, तलमाथि दुईतिरै दियो भने यस्तो बेलामा हामीले ट्याक्स पेड कसरी निकाल्ने भन्दा यो ट्याक्स पेड इज इक्वल टु ओपनिङ प्रोभिजन फर ट्याक्स भनेको ओपनिङ प्रोभिजन फर ट्याक्स 20,000 रुपियाँमा, 20,000 रुपियाँमा। त्यसपछि प्रोभिजन फर ट्याक्स, यो बाहिरको प्रोभिजन फर ट्याक्स, एडिसनल इन्फर्मेसनको प्रोभिजन फर ट्याक्सलाई जोडेर, एडिसनल इन्फर्मेसनको प्रोभिजन फर ट्याक्स 40,000 लाई जोडेर माइनस क्लोजिङ प्रोभिजन फर ट्याक्स 40,000 लाई घटाइदिएपछि आउने पैसालाई हाम्रो के भन्छ भन्दाखेरि ट्याक्स पेड भन्छ। यो दुईटा काटिएपछि बाँकी कति रह्यो भन्दा 20,000 रुपियाँ रह्यो। यो मैले कसरी निकालेँ यहाँ मैले लेखिनँ है। यसको बारेमा तपाईँले ट्याक्सको प्रोभिजन फर ट्याक्सको बारेमा हेर्न मन लाग्यो भने मेरो +2 यो
ट्याक्सको डिभिडेन्डको अरू चिजहरूको बारेमा हेर्न मन लाग्यो भनेदेखि त्यहाँ मैले सर्टकट एउटा सानो भिडियो बनाएको छु। त्यो कहाँ छ भन्दा क्लास 12 को तपाईहरुले प्लेलिस्टमा गएर हेर्नुभयो भनेदेखि त्यहाँनेरि क्याश फ्लोको पार्ट 3 को भिडियोमा मैले यो सबै चिजहरू राखिदिएको छु, त्यहाँनेरि गएर हेर्नु होला। म फेरि भन्छु, ट्याक्स पेड यो कुन बेलामा निकाल्ने के निकाल्ने सबै मैले त्यहाँ भन्दैछु। यहाँनेरि हेर्नु, प्रोभिजन फर ट्याक्स माथिपट्टि ब्यालेन्स सिट पनि दियो, तलपट्टि पनि दियो, तर ट्याक्स पेड दिएन। ट्याक्स पेड नदिएपछि हामीले ट्याक्स पेड निकाल्नु पर्यो। कसरी निकाल्ने ट्याक्स पेड भन्दाखेरि ओपनिङमा इयर 1 कोमा बाहिरको एडिसनलको जोडेर इयर 2 को क्लोजिङ घटाइसकेपछि आउने पैसा नै के हो भन्दा ट्याक्स पेड हो। अब त्यसपछि एफ नम्बरमा हाम्रो इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ त्यो पोइन्ट छैन, एक्स्ट्रा अर्डिनरी आइटम पनि छैन भनेपछि यो नभएपछि सब पोइन्ट हाम्रो सक्यो। अब मैले यहाँनेरि लेखेँ नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 1 नम्बर भन्ने मैले नोटिफिकेसन दिएँ। यो 1 नम्बरको एन्सर आयो। टोटल यतिबाट गरेपछि जोड घटाउ गरेर सबै आयो। अब 2 नम्बरमा मेरो यहाँनेरि आउने भनेको क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। ल, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जम्मा दुईटा कुरालाई मात्रै हेर्ने। इन्भेस्टिङ एक्टिभिटिजको कुरा हेर्नको लागि हाम्रो पहिले सुरु माइन्डलाई एसेट साइडमा मात्रै फोकस गर्ने, किनकि यहाँ इन्भेस्टिङमा जाने कुरा एसेट्समा मात्रै हुन्छ भनेर पहिले सुरु एउटा बुझ्नु पर्यो। एसेट साइडमा र अरू यसको चिजहरू एक्स्ट्रा कुराहरू एडिसनलमा दिएको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यहाँनेरि के जान्छ भन्दा फिक्स एसेट्स एउटा, त्यसपछि गएर हाम्रो के जान्छ भन्दाखेरि फिक्स एसेट्ससँग अर्को इन्भेस्टिङ लङ टर्म इन्भेस्टिङहरू दुईटा कुरा मात्रै जान्छ। अब हाम्रो यो हिसाबमा प्राय जसो यहाँ जाने कुराहरूलाई बाहिरपट्टि दिएको हुन्छ। अब यो फिक्स एसेट्सको पनि पर्चेज र सेल्स मात्रै हामीले राख्छौँ। अब यहाँनेरि क्वेसनमा हेर्नु त हाम्रो यो फिक्स एसेट्स एउटा मात्रै पोइन्ट छ, 10 लाख र 12 लाख बढेको छ। अनि तलपट्टि एडिसनल इन्फर्मेसन के भनेछ भन्दा अ प्लान्ट कस्टिङ ₹50,000 with an accumulated depreciation of ₹20,000 has been sold for ₹47,000। अर्थात् एउटा प्लान्ट, यो प्लान्ट भनौँ, यसको कस्ट मूल्य चाहिँ बजारमा नयाँमा यसको मूल्य कति थियो भन्दाखेरि 50,000 रुपियाँ पर्छ रे। यसको सामानको मूल्य कस्ट भनेको प्राइस 50,000 रुपियाँ पर्छ। विथ एन एकुमुलेटेड डिप्रिसिएसन 20,000। यसलाई चाहिँ युज गर्दा गर्दै आजसम्ममा यसको डिप्रिसिएसन कति काटिसकेछ भन्दा 20,000 रुपियाँ काटिसकेछ। 20,000 रुपियाँ काटिसकेछ। अर्थात् यसको मूल्य आजको दिनको मूल्य भनेको कति हुन्छ भन्दाखेरि 50,000 पर्ने, 20,000 त खर्च भइसकेछ। यसलाई मैले सेकेन्ड ह्यान्ड बनाइसकेपछि 20,000 को भनेपछि 50 बाट 20 घटेपछि बाँकी कति रहन्छ 30,000 रुपियाँ बाँकी रहन्छ। यो 30,000 को मूल्यलाई मैले कतिमा बेचेँ भन्दाखेरि 47,000 रुपियाँमा बेचेँ। 47,000 रुपियाँमा बेच्दाखेरि मलाई यहाँनिर कतापट्टि हो इन्कम पनि दिएछ। यहाँ गेन अन सेल्स अफ फिक्स एसेट 17,000 रुपियाँ दिएछ। तर यो क्वेसनमा मलाई क्वेसनले नै सेल्स कतिमा गर्यो भने भन्दाखेरि 47,000 रुपियाँमा सेल्स गर्यो भनेपछि मैले यहाँनिर सेल्स अफ प्लान्ट भनेर 47,000 रुपिस राखिदिएँ। किन राखेँ भन्दा यो क्याश फ्लो स्टेटमेन्टमा कति रुपियाँ आयो कति रुपियाँ गयो त्यो मात्रै हेर्ने हो। यहाँनिर एकमुष्ट रूपमा क्वेसनमा 50,000 को सामान 20,000 खर्च भइसकेपछि त्यसको मूल्य जतिसुकै बाँकी रहोस्। तर क्वेसनले यहाँ सेल 47,000 मा गर्यो भनेपछि मैले बाँकी रहेको कुरा केही पनि हेरिन। मैले यो बेचेर जतिसुकै रुपियाँ पर्ने 1 करोड रुपियाँ पर्नेको डिप्रिसिएसन यति काट्यो, जेसुकै भन्नुहोस् मलाई केही मतलब भएन। बेच्यो कतिमा भनिदियो भन्दा 47,000 रुपियाँमा बेच्यो, मलाई चाहिएको सेल्स हो। क्वेसनले सेल्स दिइसकेपछि मेरो यो बाँकी रहेको सबै कुरा इग्नोर, मलाई मतलब भएन। मैले 47,000 डाइरेक्ट यहाँनिर राखेँ। अब त्यसपछि मैले यहाँनिर अर्को चीज के हुन सक्छ भन्दाखेरि मलाई यहाँनिर पर्चेज अफ प्लान्ट हुन सक्छ यो क्वेसनमा। अर्थात् मैले यहाँनिर मेसिन किनेको हुन सक्छु। अब यसको लागि एकदम कुरा हेर्नु पर्यो, यहाँ बुझ्नु पर्यो। यहाँनिर कति छ फिक्स एसेट 10 लाख छ, कति भयो बढ्यो 12 लाख भयो। अर्थात् एउटा कुरो 10 को सामान 12 लाख भयो, क्वेसनमा पैसा त बढेको छ, मेसिन त बढेपछि पक्कै किनेको छ, पर्चेज त आउनु पर्यो। र फेरि क्वेसनमा यहाँ सेल्स पनि दियो, प्रफिट पनि दियो, डिप्रिसिएसनहरु पनि दियो। यति सबै इन्फर्मेसनहरु दिइसकेपछि हामीले पर्चेज वा सेल्स मिसिङ पार्टको निकाल्न सक्नुपर्छ। त्यसको लागि एकाउन्ट खोल्नुपर्छ। अब मैले यो यहाँनेरि
यो पर्चेज अफ प्लान्ट कति आउँछ र यसको पैसा टोटल कति हुन्छ भन्ने कुरा मैले अहिले पछि बुझाउँछु। किन भन्दा मलाई यसको लागि एकाउन्ट बनाउनु पर्छ, खाता खोल्नु पर्छ। अब मैले यो खाता खोल्नको लागि यतापट्टि यो मेटेर गर्छु, त्यही भएर मैले सबै अरू पोइन्टहरू भ्याइसकेपछि यो पर्चेज अफ प्लान्टको बारेमा छुट्टै भनिदिन्छु यहाँनिर कति रुपियाँ आउँछ भनेर है। ल थाहा छ तीनटा एक्टिभिटिज अनुसार अब हाम्रो फाइनेन्सिङको पालो आयो। फाइनेन्सिङमा जानको लागि के सोध्नु पर्यो भन्दा सबै लायबिलिटी साइडको घर जान्छ र एडिसनलको घर जान्छ। यहाँनिर इन्भेस्टिङमा सबै एसेट्सको घर र बाहिरपट्टि, 3 नम्बरमा लायबिलिटिजको घर र एडिसनलको कुराहरू मात्रै हेर्ने, अरू कुरा एसेट साइडमा यसमा हेर्नु पर्दैन। जस्तै यहाँनिर जाने भनेको सेयर क्यापिटल हो र सेयर क्यापिटल र सेयर प्रिमियम दिएछ भने यो सधैँभरि बढेकै हुन्छ। यहाँनिर हेर्नु इस्युड अफ सेयर क्यापिटल बढेको छ। इस्युड अफ सेयर क्यापिटल कतिले बढेको छ भन्दा 2 लाखले बढेको छ। अनि यो लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने प्लस सेयर प्रिमियम हेर्नु 1 लाखबाट 1 लाख बढेको छ। यो इन्क्रिज इन सेयर प्रिमियम 20,000 रुपियाँले बढेको छ। 20,000 रुपियाँ मैले प्लस गरेँ लायबिलिटिज बढेको भएर। त्यसपछि यहाँनिर जाने भनेको डिबेन्चर, लङ टर्म डेट जाने हो। लङ टर्म डेटमा डिबेन्चर 1,20,000बाट 70,000 घटेको छ। घटेपछि मैले यसलाई के लेखेँ भन्दा रिडिम्सन अफ 10% डिबेन्चर विथ प्रिमियम। अब यहाँनिर हेर्नु अलिकति बुझ्नु है, 1,20,000बाट 70,000 घट्दाखेरि कति रुपियाँ घट्यो भन्दाखेरि 50,000। मैले ऋण, डिबेन्चर भनेको ऋण हो। मलाई पहिलो वर्ष पोहोर मेरो ऋण 1,20,000 थियो, अहिले मेरो ऋण कति भयो भन्दा 70,000 भयो भनेपछि 50,000 रुपियाँ ऋण मैले तिरेको, रिडिम्सन पैसा गयो यो वर्ष। अहिले मेरो पैसा गयो कति गयो भन्दा 50,000 गयो। अब यो ऋण तिर्दाखेरि क्वेसनमा यहाँनिर हेर्नु त, यो ऋण तिर्दाखेरि डिबेन्चर चाहिँ मैले केमा तिरेको रहेछु भन्दाखेरि प्रिमियममा तिरेको रहेछु। अर्थात् 50,000 रुपियाँमा प्रिमियम आयो भने प्लस गरिदिने, डिस्काउन्ट आयो भने माइनस गरिदिने। अर्थात् प्रिमियम भनेको 50,000 साउमा थपेर तिरेको रहेछु, प्लस गर्नु पर्यो। यदि डिस्काउन्ट आयो भने घटाएर तिरेको रहेछु भनेर माइनस गर्नु पर्यो। अब मैले यहाँ 50,000 रुपियाँ चाहिँ मेरो मेन क्यास एमाउन्ट अर्थात् मेन पैसा साम एमाउन्ट हो, यो प्रिन्सिपल एमाउन्ट 50,000। अब यसमा मैले इन्ट्रेस्ट जसरी भनौँ न कति रुपियाँ थपिदिएको रहेछु भन्दाखेरि 5,000 रुपियाँ मैले प्रिमियम अर्थात् बढी तिरेको रहेछु भनेपछि मेरो कति गयो भन्दा 55,000 भयो। यही क्वेसनमा प्रिमियमको साटो डिस्काउन्ट अन रिडिम्सन अफ डिबेन्चर भन्छ, डिस्काउन्ट पनि मैले पाउन सक्छु तिर्ने बेलामा भन्यो भने यो गर्नुपर्छ। अब तपाईँहरूले लङ टर्म डेट, डिबेन्चर, बोन्ड, मोर्गेज, सेक्युर्ड लोन, ब्याङ्क लोन, लङ टर्म लोनहरू घट्यो भनेदेखि यहाँनिर घट्यो भनेदेखि सधैँ बाहिरपट्टि हेर्नु होला। बाहिरपट्टि प्रिमियम र डिस्काउन्ट आयो भने त्यसलाई पनि एडजस्ट गर्नुपर्छ। यो 3 नम्बरको घरमा आउने एउटा नयाँ पोइन्ट यो। अब त्यसपछि हाम्रो यो रिडिम्सन अफ डिबेन्चर भइसकेपछि हाम्रो यहाँनिर माथि जाने पोइन्टहरू केही पनि छैन। अब त्यसपछि हाम्रो अर्को पोइन्ट यहाँनिर जाने भनेको डिभिडेन्ड पेड हो। डिभिडेन्ड पेड अब हाम्रो क्वेसनमा यहाँ कति दिएको छ भन्दा डिभिडेन्ड पेड 10,000 रुपियाँ दिएको छ। 10,000 रुपियाँ माइनस, यो त डाइरेक्ट क्वेसनले डिभिडेन्ड पेड दियो। यहाँनिर क्वेसनले डिभिडेन्ड पेड दिइसकेपछि माथि रहेको यहाँनिर हेर्नु त, माथि भएको यहाँ हेर्नु त डिभिडेन्डको पेडको बारेमा मैले एउटा पोइन्ट यहाँ प्रोभिजन फर डिभिडेन्ड छुटेको रहेछ। यहाँनिर मैले यो सारेँ, प्रोभिजन फर डिभिडेन्ड फर्स्ट इयरमा 10,000, सेकेन्ड इयरमा 20,000 दिएको छ। अब यहाँनिर हेर्नु है, प्रोभिजन फर डिभिडेन्ड माथिपट्टि ब्यालेन्स सिटमा पनि दिएको छ, एडिसनल इन्फर्मेसनमा पनि यहाँनिर प्रोभिजन फर डिभिडेन्ड दिएको छ, प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको छ यहाँनिर। अनि तलपट्टि यहाँ बी नम्बरमा हामीलाई के दिएको छ भन्दा डिभिडेन्ड पेड भनेर दिएको छ, डिभिडेन्ड पेड भनेर दिएको छ। अब हाम्रो यहाँनिर यहाँ पनि डिभिडेन्ड पेड, प्रोभिजन फर डिभिडेन्ड दियो, यहाँ पनि प्रोभिजन फर डिभिडेन्ड दियो, तलपट्टि डिभिडेन्ड पेड दियो। अब हामीले यहाँनिर निकाल्ने भनेको डिभिडेन्ड पेड हो। क्वेसनले नै डिभिडेन्ड पेड दिइसकेपछि हामीले माथिरको सबै डिभिडेन्डहरूलाई इग्नोर गरिदिन्छौँ। त्यही भएर डिभिडेन्ड पेड 10,000 रुपियाँ राख्यौँ। यदि यहाँनिर यो डिभिडेन्ड पेड भनेर 10,000 रुपियाँ नदिएको भए हामीले डिभिडेन्ड पेड निकाल्नु पर्थ्यो। कसरी निकाल्थ्यौँ भन्दा सेम टु सेम ट्याक्स पेड जसरी निकाल्यो त्यसरी निकाल्थ्यौँ। प्रोभिजन फर डिभिडेन्ड फर्स्ट इयरको 10,000मा एडिसनलको प्रोभिजन फर डिभिडेन्ड 20,000 जोडेर क्लोजिङको प्रोभिजन फर डिभिडेन्ड घटाएर हामीले राखिदिन्छौँ। अब यो सब भइसकेपछि हाम्रो एडलेस गरेर हाम्रो के आउँछ भन्दाखेरि नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज आउँछ।
1 नम्बरको नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी जोड्दाखेरि 78,000 हुँदैछ एडलेस गर्दा। यो 2 नम्बरको घरको पैसा 2 नम्बरको घरमा वर्किङ नोट गर्ने ठाउँ नभएको भएर मैले यो पर्चेज अफ प्लान्ट मैले गरेको छैन। 3 नम्बरको पोइन्टहरुको एन्सर कति आउँदो रहेछ भन्दा 1,55,000 आउँछ। अब म फेरि 2 नम्बरको इन्भेस्टिङ एक्टिभिटीमा जान्छु। इन्भेस्टिङ एक्टिभिटिजमा अलिकति बुझाउँछु यहाँनिर हेर्नु त। इन्भेस्टिङ एक्टिभिटिजमा सेल्स अफ प्लान्ट क्वेसनले 47,000 भनेछ, मैले 47,000 सेल्स अफ प्लान्ट राखेँ, ठीक छ। त्यसपछि मलाई अब यहाँनिर पर्चेज पनि निकाल्नु पर्ने भयो। किन निकाल्नु पर्ने भयो पर्चेज भन्दाखेरि 2-3टा हिन्ट्स मैले यहाँनिर पाइसकेँ। एउटा पहिलो वर्ष 10 लाखको मेसिन फिक्स एसेट्स थियो, अहिले कति भयो भन्दा 12 लाख भयो भने चाहिँ माथिपट्टि क्वेसनमा बढेको छ, एउटा कुरो। अर्को कुरो क्वेसनमा सेल्स छ, त्यसपछि डिप्रिसिएसन छ, त्यसपछि आएर लसहरू छ, प्रफिटहरू छ भने चाहिँ यो कुराहरू भइसकेपछि हाम्रो त्यहाँनिर पक्कै पनि पर्चेज अथवा सेल्सहरू लुकेको हुनसक्छ, अथवा यो सेल्स नदिएको भए पर्चेज दिएको भए सेल्सहरू यसरी लुकेको हुन सक्ने सम्भावना हुन्छ। त्यस्तो बेलामा हामीले खाता खोल्नु पर्यो। अब मैले पर्चेज निकाल्नको लागि एकाउन्ट बनाउनु पर्छ। एकाउन्ट बनाउनको लागि मलाई दुईटा कुरा चाहिन्छ। एउटा यो एसेट साइडबाट फिक्स एसेट्स 10 लाख र 12 लाख मात्रै चाहियो, 10 लाख र 12 लाख। त्यसपछि आएर यो तलको लाइन मैले यो अरु सब मेटिदिन्छु। मैले फिक्स एसेट्सको मात्रै चाहिने कुरा मलाई चाहिने यो चीजहरु केही पनि चाहिदैन, यो चीजहरु केही पनि चाहिदैन। यहाँ भएको चीजहरु पनि यहाँनेरि भएको चीजहरु मध्ये मलाई एउटा यो चाहियो, एउटा यो चाहियो र यहाँसम्म यो चाहिएको चीजहरु बाहेक मैले यहाँ माथिपट्टिको मेटेर यहाँनेरि यो एकाउन्ट बनाउने छु। चाहिने चीज मात्रै राखेर अरु मेट दिएर म यहाँ बुझाउँछु। पर्चेज प्लान्टको एकाउन्ट खोल्नुपर्छ, खाता खोल्नुपर्छ। त्यो खाता खोल्नको लागि दुई तरिकाले हुन्छ। एउटा एकाउन्ट खोलेर पनि हुन्छ, एउटा एकाउन्टिङ इक्वेसन जस्तो इक्वेसन बनाएर पनि सल्भ गर्न सकिन्छ। अब यो हाम्रो फिक्स एसेट्सको एकाउन्ट भनेको क्लास 11 को तपाईहरुले क्लास 11 मा डिप्रिसिएसन भन्ने च्याप्टर पढ्नु भयो भने त्यही डिप्रिसिएसन च्याप्टर अनुसारै मेसिनरी एकाउन्ट, प्लान्ट एकाउन्ट बनाउँछन्, त्यही एकाउन्ट बनाउने हो हामीले यहाँनेरि। अब यहाँनेरि हेर्नु है, मेसिनरी एकाउन्ट, प्लान्ट एकाउन्ट, फिक्स एसेट्स एकाउन्ट बनाउँदाखेरि एटापट्टि साइड डेबिट हुन्छ, उतापट्टि साइड क्रेडिट हुन्छ। अब यो डेबिटको साइडहरुलाई मैले एकाउन्ट नबनाइकिन डाइरेक्ट त्यहाँ जाने पोइन्टहरु तपाईले यति चीज याद गर्नुभयो भने यो इक्वेसन याद गरे भने यही अनुसार राख्नु सबैमा मिल्छ। अब यो एकाउन्टिङ इक्वेसनको अथवा फिक्स एसेट्सको एकाउन्टको डेबिटपट्टि साइडमा के हुन्छ भन्दाखेरि ओपनिङ ब्यालेन्स हुन्छ, एसेट्सको ओपनिङ ब्यालेन्स हुन्छ। त्यसपछि डेबिटपट्टि साइडमा पर्चेज आउँछ। त्यसपछि डेबिटपट्टि साइडमा यदि सामान मेसिन बेच्दाखेरि नाफा भयो भने त्यो नाफा आउँछ। क्रेडिट साइडमा हाम्रो के हुन्छ भन्दा क्लोजिङ ब्यालेन्स अफ एसेट्स अथवा मेसिनरी प्लान्ट जसको क्लोजिङ इयर 2 को ब्यालेन्स भनेर बुझ्नुस्। त्यसपछि एकुमुलेटेड डिप्रिसिएसन, यहाँनेरि डिप्रिसिएसन आयो भने डिप्रिसिएसन राख्छौं, डिप्रिसिएसन नदिए एकुमुलेटेड दियो भने एकुमुलेटेड डिप्रिसिएसन राख्छौं। त्यसपछि प्रफिट यतापट्टि आयो भने लस हुन्छ, पर्चेज लेफ्टमा हो भने सेल्स कतापट्टि हुन्छ भन्दा राइट साइडमा हुन्छ अथवा क्रेडिट साइडमा हुन्छ। यो इक्वेसन राखेर हामीले सल्भ गर्छौं। र मलाई त्यो क्वेसन मध्येबाट खाता खोल्नको लागि जम्मा के चाहिन्छ भन्दा फिक्स एसेट्स चाहियो, फिक्स एसेट्सको चाहियो। त्यसपछि मेसिन बेच्दाखेरि भएको नाफा घाटाहरू चाहियो र यहाँनेरि यो लास्टको इन्फर्मेसन कतिमा बेच्यो र एकुमुलेटेड डिप्रिसिएसन कति छ भन्ने कुरा चाहियो। यति चीजहरू मैले राखेर यो एकाउन्ट बनाउँछु। अब तपाईहरुले यसरी मेसिन पर्चेज अथवा केहीको मिसिङ पार्टको हेर्नु भयो भने निकाल्न खोज्नु भयो भने सधैँभरि यही एकाउन्टिङ इक्वेसन गर्दिनुस्, यही एकाउन्टिङ इक्वेसनबाट इनफ हुन्छ। डेबिटपट्टि साइड अथवा लेफ्टपट्टि साइडमा के राख्ने भन्दा ओपनिङ, पर्चेज र गेन। क्रेडिटपट्टि साइडमा के राख्ने भन्दा क्लोजिङ, डिप्रिसिएसन अथवा एकुमुलेटेड डिप्रिसिएसन दियो भने एकुमुलेटेड राख्नुपर्छ। त्यसपछि लस र सेल्स, यो 7 वटा कुराहरुको बुझ्नु भयो भने त्यसपछि राख्दै जानुस्, तपाईलाई चाहिएको पर्चेज वा सेल्स यहीबाट आउँछ। अब यहाँनेरि हेर्नु है, ओपनिङ ब्यालेन्स भनेको इयर 1 को हो 10 लाख रुपैयाँ प्लस पर्चेज भनेको त हामीले निकाल्ने हो नि त। 10 लाखको सामान 12 लाखमा किनेछ अथवा 10 लाख थियो पहिला, अहिले 12 लाख रुपैयाँ भयो। 2 लाख रुपैयाँको मेसिन बढेको छ। तर यो 2 लाखको मेसिन बढ्दाखेरि अरु चीजहरु पनि यहाँनेरि मेसिन बेच्दा किन्दाखेरि घटबड भएको अरु पनि छ, हामीले त्यसलाई एडजस्ट गर्नुपर्ने। त्यही भएको भए डाइरेक्ट 2 लाख नलेखिकिन हामीले कति हुन्छ निकाल्न लाग्यो। त्यसपछि गेन भनेर कति छ भन्दाखेरि यहाँनेरि गेन भनेको 17,000 रुपैयाँ छ। अब यहाँनेरि क्लोजिङ ब्यालेन्स भनेको इयर 2 को ब्यालेन्स भनेको कति हो भन्दाखेरि 12 लाख रुपैयाँ। इयर 2 को ब्यालेन्स 12 लाख रुपैयाँ प्लस एकुमुलेटेड डिप्रिसिएसन 20,000 रुपैयाँ छ।
अब यो लस त 0 हुने भइहाल्यो। सेल्स कति छ भन्दा हाम्रो 47,000 छ। प्रफिट आएपछि लस त हुँदैन। अब यहाँनिर हेर्नु, यो सब चिज भइसकेपछि हाम्रो पर्चेज आयो यहाँनिर। अब एउटा मिसिङ पार्ट पर्चेज मात्रै छ। अब यहाँ यतापट्टि क्रेडिटमा कति हुन्छ अथवा राइट साइडमा भन्दा 12,67,000 भयो होला यो, माइनस यहाँनिर कति हुन्छ भन्दाखेरि 10,17,000 भयो। ल यति सब गर्दाखेरि ल यो क्रेडिटपट्टि साइडको 12 लाख अनि 20,000 47,000 जोड्दाखेरि 12,67,000 भयो। यो डेबिटको उतापट्टि जाँदाखेरि 10,17,000 रुपियाँ घट्यो। हुँदाखेरि कति हुँदो रहेछ भन्दाखेरि 2,50,000 रुपियाँ हाम्रो के आयो भन्दा पर्चेज आयो। अब यो पर्चेजलाई मैले यहाँनिर राखेँ 2,50,000 रुपियाँ पर्चेज भयो भनेपछि मेरो यहाँनिर माइनस कति आयो भन्दा 2,03,000 रुपियाँ आयो। यो 2,03,000 रुपियाँ आयो। यहाँनिर मैले 2,50,000 एकाउन्ट यसरी खोलेर निकालेको। नेट क्यास चेन्ज, अब मैले यो 1 नम्बरको एन्सर निकालेँ, 2 नम्बरको एन्सर निकालेँ, 3 नम्बरको एन्सर निकालिसकेपछि मेरो नेट क्यास चेन्ज भनेको 1 नम्बर 2 नम्बर 3 नम्बर यो तीनटा एक्टिभिटिजले गर्दा मेरो क्यासमा कस्तो चेन्ज भयो भन्ने कुरा यहाँनिर मैले निकाल्छु। यो तीनटा जोड घटाउ गर्दाखेरि मेरो यो तीनटा एक्टिभिटी जोड घटाउ गर्दाखेरि मेरो 30,000 रुपियाँ आउँछ। प्लसमा 30,000 रुपियाँ आयो। ल अब यहाँनिर हेर्नु है, मैले यो यतापट्टिको क्वेसनहरू सब मेटिदिइसकेँ। यो नेट क्यास चेन्ज 1 नम्बर 2 नम्बर 3 नम्बरलाई एडलेस गर्दाखेरि मेरो कति आयो भन्दा 30,000 आयो। अब 30,000 आइसकेपछि हामीलाई क्यास फ्लोमा के हुन्छ भन्दा यो आएको नेट क्यास चेन्जमा हामीसँग पहिल्यै बाँकी रहेको क्यासहरूलाई मिलाउनु पर्छ। अब पहिल्यै भएको क्यासहरूलाई मिलाउँदा अहिले आएको 30,000 मा मेरो पहिलो वर्ष बाँकी रहेको ओपनिङको 1,20,000 रुपियाँ छ क्वेसनमा। 1,20 जोडेर कति निक्लियो भन्दाखेरि मेरो यहाँ 1,50 निक्लियो र क्वेसनमा पनि इयर 2 मा कति छ भन्दाखेरि 1,50,000 रुपियाँ छ। यसरी हामीले यो क्लोजिङ क्यास ब्यालेन्सको बारेमा गर्छौँ। यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।